एमबीबीएस डॉक्टर नेपाल भरिको भन्दा पनि म सस्तो डाक्टर छु अहिले, तर मलाई मान्छे भन्छ पैसा बढाऊ, म भन्छु मलाई क्राइटेरिया देऊ, म कसरी बढाऊँ, खाना ल्याउनु भन्छ मलाई पुगेको छ, मेरो बालबच्चा सबै हुर्किसकेका छन्, मलाई कुनै कुराको कमी छैन, म पैसा बढाउने कारण के? ज्यानको कुरा हो भने करोड रुपियाँ दिए पनि मलाई पुग्दैन। होइन भनेदेखि हामी डक्टरहरूको सेवा त जिरो हुनुपर्ने पैसा, अहिले सरकारले 500 पढाएर के क्राइटेरियामा, त्यो 200 किन नै, 250 किन नै, त्यो मसँग क्राइटेरिया छैन। आज म सबभन्दा सस्तो डाक्टर भएको कारण त्यो, म पैसा कमाउन जान्दिनँ, पैसा कमाउन जान्दिनँ यो पक्का छ मलाई, कुन रेट भाउ लिने मलाई थाहा छैन, यहाँ त केही कन्ट्रोल भएको छ, 500 भने सुन्छु म, तर मेरो विचारमा चाहिँ नि डक्टरहरूले फिस दिनमा चाहिँ नि असाध्य विचार गर्नुपर्छ, गरिब मुलुक छ, गरिब जनता छ, धान्न सक्दैनन्, टेस्टहरू असाध्य महँगो छ, उताबाट बढाएको छ भने म त्यो त कन्ट्रोल गर्न सक्दिनँ, त्यहाँ त व्यापार हो, मेरो त व्यापार होइन, तर आज डक्टरी सेवा व्यापार भएको छ, यो पक्का कुरा छ। साँच्ची भन्नु भने अहिले आएर जुन मेडिकल कलेजहरू पनि स्वच्छ हुनुपर्ने, ह्युमेनिटेरियन हुनुपर्ने, ती पनि व्यापारी भएको छन्, त्योबाट निस्किने जुन डक्टर छन् तिनी पनि व्यापारी भएका। भिडमा कहिले कहिले हेर्नुहोस्, मैले एक दिनमा 250 बिरामी ओपिडीमा हेरेको छु, किनभने अरू हस्पिटल थिएन नि त, हामी थियौँ अनि हामीले गर्छौँ काम त भयङ्कर गरेँ, मैले गर्दै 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 गएर मैले बिरुवासमा 23-24 वर्ष कम्प्लिटली पैसा नलिकन सेवा गरेँ, र त्यो मैले पैसा नलिकन सेवा घमण्ड गरेँ होइन, तपाईँ डक्टर भएर आएपछि आफ्नो ठिक्कसँग बालबच्चा पाल्नको लागि, डिसेन्टली बस्नुको लागि तपाईँ पैसा कमाउनुहोस्, तर घरलाई चाहिँ 5 तारे होटल र चाहिँ स्विमिङ पुल र 3 मर्सिडिज बेन्च गर्नको लागि तपाईँ डक्टर बनाएको चाहिँ होइन, यो पक्का भयो। दोस्रो कुरा, नेपालमा बस्नु छ, नेपालको पनि अवस्था बुझ्नुहोस्, नेपाली जनताको पनि अवस्था बुझ्नु, डाक्टरी पढ्या हो, यो व्यापार गर्न बिल गेट्स भन्न परेको होइन, यो सुनको तस्करी गरेर पैसा कमाउन गरेको होइन, कति दुःख छ त्यो बिरामीलाई मलाई बताउनुहोस् त, त्यो पनि रोगी भएर मगाउँदाखेरि अब मैले उसलाई चाहिँ जथाभावी चार्ज गर्ने, जथाभावी टेस्ट गर्ने, उसले चाहिँ भएको खरखेत पनि म बेचाइदिने, हरेकचोटि बिरामी आउँदाखेरि 500-500 ठटायो भने त त्यो गरिबले कहाँ जाने भन्नुहोस् न। आज मैले यहाँ नेपालमा प्र्याक्टिस गरेको 50 पुग्यो, 50 अब को चिनियो को चिनियो अघि देवस, मैले 50 यही मुलुकमा सेवा गरेँ, मैले किङ म्यानो स्वर्ग भयो, किङ म्यानो स्वर्ग हुनु चाहिँ वीरेन्द्रको राजा भए, वीरेन्द्रको क्याबिनेटको पहिलो मिटिङमा के पास भयो थाहा छ, अबदेखि डक्टरहरूको क्लिनिक फिस 7 भयो भनेर त्यो ग्याजेटमा अहिलेसम्म पनि छ त्यहाँ, यसले डक्टरले राजाको हुकुम पनि गरे यस्तो गरे भनेपछि प्रयागराज सिंह सुवाल मन्त्रीले चाहिँ नि विष्णु प्रसाद शर्मा सिनियर हो उहाँलाई बोलायो, क्या हो तपाईँ राजाको हुकुम परमाई उल्लङ्घन गर्ने, राजाको यो हुकुम छ, क्याबिनेट पास छ भने उहाँले भन्नु, म पागल डाक्टरहरूले भएपछि पागलै लेखा चिठी तपाईँ मान्नुहुन्छ त, तर भन्दाखेरि त मन्त्री पनि फ्ल्याट, म यहाँ जब एमडी गरेर नेपाल आएँ मेरो एउटै उद्देश्य थियो देशको लागि सेवा गर्ने, त्यसबेलामा मेरा परिवारमा कोही पनि सरकारी सेवामा थिएनन्, हामीहरू सरकारी सेवामा कोही पनि थिएनन्, कहिले पनि हामी पण्डितहरू हौँ, पण्डित र राजाहरूको सेवा गर्ने मान्छे थियौँ, र मलाई आउनु बित्तिकै मान्छेले के भने, हाम्रो परिवारले भने राजामा बिन्ती पत्र हाल्नुहोस्, महेन्द्र महाराजमा हाम्रो बिन्ती पत्र हाल्नु, के भन्यो भनेदेखि सरकार यो नेपालको पहिलो थिसिस लेखेर एमडी गर्ने मान्छे म डक्टर हुँ, म नेपाल फर्केको छु देश र नरेशको सेवा गर्नुको लागि, सेवा गर्न पाऊँ भनेर मैले बिन्ती पत्र हालेपछि त्यो बिन्ती पत्रकै आधारमा कृति निधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँका त्यो खबर गयो, मलाई त्यहाँ भेट्नु भनियो प्यालेसबाट, त्यहाँ यो त पञ्चायतको तगडा टाइमको है यो कुरा, त्यहाँबाट मलाई हेल्थ मिनिस्टर ज्ञानेन्द्र राज भण्डारीको जो भनियो त्यहाँ गएँ, त्यहाँबाट वीर हस्पिटल डक्टर मृगराज पाण्डेसँग म काम गरेँ, र त्यसमा फाइदा के हो भनेदेखि डक्टर मृगराज पाण्डे सधैँ राजसँग घुम्न पर्ने वीर हस्पिटल डक्टर चाहिँ म 2 त्यो बेलामा टप डक्टर डक्टर सचिव कुमार पहाडी र मृगराज पाण्डे, सचिव कुमार पहाडी वीरेन्द्रसँग र मृगराज पाण्डे महेन्द्रसँग, महेन्द्र रोगी गर्दाखेरि वीर हस्पिटल भर्चुअली खाली हुन्थ्यो राजाको सवारीहरू यताउति हुँदाखेरि, अनि मैले नै गर्न पाएँ सेवा पुरा, माने पुरा वीर हस्पिटल मैले डाक्टरी माने फिजिसियनको सेवा दिन पाएँ, वर्षौँसम्म त्यो चल्यो, गर्दाखेरि मलाई फाइदा के भने पैसा मैले लिनँ, पैसा मलाई कसरी पैसा ल्याऊ पनि भनेन,
मैले पैसा ल्याउँ भने मैले भनेन र मलाई तपाईँले पैसा लिनुपर्छ कसो भन्दा पनि भएन. सो मैले अनरी सेवा सुरुदेखि नै गरे वर्षौँ बित्यो. बिरामीले मलाई चिन्दै गए, नेपालले मलाई चिन्दै गयो, नेपालको सेवा गर्न पाएँ. एक पैसा मैले त्यहाँबाट लिएको पनि होइन. मैले आफ्नो पेसा पछि बिरसो जोइन गरेर 2 वर्षपछि क्लिनिकमा सुरु गरेँ. तर क्लिनिकबाट उत्पन्न के हुँदैन थियो, पैसा थोरै आउँथ्यो. तर मेरो बाबा आमासँग सँगै बस्थेँ र रानी जगदम्बा कुमारी देवी जो मदन पुरस्कारको संस्थापक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँ हाम्रो मालिक, मेरो बाबाको मालिक, उहाँले हामीले सबै सपोर्ट गरे. मलाई त पुरा मेरो एडुकेसन कम्प्लिटली स्कलरसिप, भुइँको स्कलरसिपमा खाएको हुँ एमडी गरुन्जेलसम्म. त्यसैले उहाँको सेवामा म छँदै थिएँ भने उहाँको त प्राइभेट भइहाल्यो, म उहाँको जिन्दगीको सेवाको गर्दाखेरि उहाँले मलाई खाना लाउन कम गरिबस्छ, बाबाआमाले पनि मैले जे पनि दिएकै थिएँ. सो त्यसैले मलाई खाना लाउन दुःख थिएन, मैले खालि सेवा गर्दै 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 गएर मैले बिरुवासमा 23-24 वर्ष कम्प्लिटली पैसा नलिकन सेवा गरेँ. र त्यो मैले पैसा नलिकन सेवा घमण्ड गरेँ होइन, मैले लिइनँ उनले दिएनन् र मैले देऊ पनि भन्न उनले ल्याऊ पनि भन्न. सो त्यसैको छ. तर मैले के पाएँ भनेदेखि एक्सपिरियन्स पाएँ, जनताको माया पाएँ र जनतासँग भिजेर गर्न पाएँ र मलाई मान्छेले चिने, त्यही हो मेरो. अनि पछि बिस्तारै क्लिनिक पनि बढ्यो. त सुरुमा क्लिनिकको फिस हाम्रो कुनै तोकिया थिएन. मेरो आउँदाखेरिको यहाँ फिस क्लिनिकको 5 रुपियाँ थियो. 28 सालदेखि क्लिनिक सुरु गरेँ. त्यो पनि किन सुरु गरेँ भनेदेखि मेरो आमाको दबाब. अब आमाले के भन्न थाल्नु मलाई भनेदेखि त पैसै कमाउँदैनस्, त्यो हामीले हामी चाहिँ सधैँ पाल्ने हो भनेर त्यो किसिमको अलिकति कटु शब्द त्यहाँ मलाई भन्न थाल्नुभयो. तेरो श्रीमा तेरो स्वास्थ्य के मैले पाल्ने भन्न थाल्नुभयो. अनि मैले बाध्यतावश मैले क्लिनिक सुरु गर्नु परेको थियो. नत्र मेरो विचार के थियो भने नेपालमा आएर काम गरेर रिसर्च गर्ने र देशको सेवा गरेर रिसर्च मुख्य रिसर्च गर्ने मेरो उद्देश्य थियो. तर त्यो बेला रिसर्चको फेसिलिटी धेरै थिएन. तर मैले आखिरमा आमाले क्लिनिक खोल्न लाउनु, क्लिनिक पनि खोलेँ, बिर पनि काम गरेँ. बिरमा कहिले कहिले हेर्नुहोस् मैले एक दिनमा 250 वटा बिरामी ओपिडीमा हेरेको छु, किनभने अरू हस्पिटल थिएन नि त, हामी थियौँ अनि हामीले गर्थ्यौँ काम. त भयङ्कर गरेँ मैले गरेँ र त्यसपछि क्लिनिक खोलेँ. क्लिनिक खोल्दाखेरि त्यसमा पैसा त 5 या 10 रुपियाँको सुरुवात भएको थियो. र मेरो पहिलो पेसेन्ट आमाले बनाइदिए पेसेन्ट थियो पनि. अब यो पाटन ढोकाको यो कुनामा को आउँथ्यो भन्नुहोस् त, तपाईँ चिन्नुभयो होला भूतको विराज भनेर वासुदेव लुइटेल चाहिँ हि प्रेसमै कमलमणिजीसँग काम गर्नुहुन्थ्यो. उहाँ अलि रोगी, आमाले उहीँलाई पहिला पेसेन्टमा बनाएर पैसा पनि आफैले दिन लाएर मलाई उहाँले 10 रुपियाँ दिएको. त्यो पैसा मसँग अहिले पनि छ. त्यहाँबाट हेर्नुहोस् सो गर्दै गयौँ. त्यहाँबाट 26 साल 28 साल कुरा भयो. किङ म्यानो स्वर्ग भयो. किङ म्यानो स्वर्ग हुनुहुन्थ्यो वीरेन्द्रको राजा भए. वीरेन्द्रको क्याबिनेटको पहिलो मिटिङमा के पास भयो थाहा छ? त्यसमा पनि 10 रुपियाँ लिएको डाक्टरमा पनि पब्लिकली रुचि आएन हेर्नु त्यो बेलामा. र वीरेन्द्रको पहिलो क्याबिनेट मिटिङमा मेरो भिनाजु त्यो क्याबिनेट हुनुहुन्थ्यो, अबदेखि डक्टरहरूको क्लिनिक फिस 7 रुपियाँ भयो भनेर त्यो ग्याजेटमा अहिलेसम्म पनि छ, त्यहाँ काटिया छैन. त्यस बेलामा डक्टर मृगराज पाण्डेहरू 25 रुपियाँ लिनुहुन्थ्यो, अरू अलिकति डक्टरहरू 15 रुपियाँ. अब हाम्रो त 10 या 7 को थियो, तर 10 थियो, हामीलाई घटाएर 7 ल्याइदियो. मेरो 15 थियो त्यो बेलामा, 7 आयो डक्टर पाण्डेहरूको 7 आयो, सबैको 7 आयो. यसमा कुनै पनि डक्टरले हामी यसमा गर्न सक्दैनौँ भनेर प्र्याक्टिसै बन्द गरेँ केही दिनको लागि, बन्दै गरेँ. तर विष्णु प्रसाद शर्माले बन्द गर्नुभयो, कान्ति गिरी डक्टरले बन्द गर्नुभयो, 7 रुपियाँमा काम गर्नै सक्थ्यो भनेर बन्द गरेँ. यसमा रमाइलो कुरा छ, त्यसमा विष्णु प्रसाद शर्मा त साइकियाट्रिस्ट, उहाँ त अब पागलको डाक्टर भन्छ नि. अब त्यसपछि केही दिन बन्द गरेर उहाँले फेरि सुरु गर्नुभयो, 25 रुपियाँ लिनुभयो. राजाको हुकुम पञ्चायत टाइम छ, 7 रुपियाँ भनेको छ, उहाँ 25 रुपियाँ फेरि लिन थाल्नुभयो. अनि प्रयागराज सिंह सुवाल त्यो बेलामा मन्त्री थिए, उनलाई उजुरी पऱ्यो. यसले डक्टरले राजाको हुकुम पनि गरे, यस्तो गरे भनेपछि प्रयागराज सिंह सुवाल मन्त्रीले चाहिँ नि विष्णु प्रसाद शर्मा सिनियर हो उहाँलाई बोलायो, क्या हो तपाईँ राजाको हुकुम परवाई उल्लङ्घन गर्ने? राजाको यो हुकुम छ, क्याबिनेट पास छ भने उहाँले भन्नु, मन्त्रीज्यू तपाईँलाई कसरी मैले भन्नु भन्दाखेरि उजुरी आएछ तपाईँको उपरमा. मन्त्रीज्यू कसको उजुरी? तपाईँको पेसेन्टहरूको. उहाँले मन्त्रीज्यू म कस्ताको डाक्टर हुँ? तपाईँ पागलको डाक्टर हो. म पागलको डाक्टरहरूले भएपछि पागलै लेखा चिठी तपाईँ मान्नुहुन्छ त? तर भन्दाखेरि त मन्त्री पनि फ्ल्याट,
अनि केही थिएन नि, त्यस्तो बसै भएन। पछि उहाँले 25 दिनुभयो मेरो साथको साथ, र मेरो साथ धेरै वर्ष साथको बस्यो। पछि गएर अब सबैले बढाउनु थालेँ, म पनि अब 15 पुऱ्याएँ, त्यहाँबाट 25 पुऱ्याएँ, र मैले अब कहिले पनि मैले आफै बढाएको होइन। त्यो मेरो जुन काम गर्ने मान्छे नि, उसले मलाई भन्न आउने कि डाक्टर साहब हजुर के भने, मान्छे आउँछन् कति रुपियाँ फिस भन्छन्, म 25 भन्छु, अर्कोले 100 लिन थाल्छ, त ए भइगयो त हामी पछि आउँला भए जान्छन् मतलब हजुर हाम्रो त हाम्रो बेइज्जत हो भन्छन्। यसै गरेर बढाउँदा बढाउँदा आज यहाँ सरकारले तोकेको रेटमा साथै 475 कि 506 क्यारे, मेरो यहाँ अहिले पनि 200 नै छ। म MBBS डक्टर नेपाल भरिको भन्दा पनि म सस्तो डाक्टर छु अहिले। तर मलाई मान्छे भन्छ पैसा बढाऊ, म भन्छु मलाई क्राइटेरिया दिऊ, म कसरी बढाऊँ, के नाताबाट म बढाऊँ। खाना ल्याउनु भयो मलाई पुगेको छ, मेरो बालबच्चा सबै हुर्किसकेका छन्, मलाई कुनै कुराको कमी छैन, म पैसा बढाउने कारण के र म कोसित कसरी पैसा बढाऊँ र कारण के त मैले क्राइटेरिया दिऊ मलाई भन्छु। अनि मैले भन्छु ज्यानको कुरा हो भने करोड रुपियाँ दिए पनि मलाई पुग्दैन। होइन भनेदेखि हामी डक्टरहरूको सेवा त जिरो हुनुपर्ने पैसा, किनभने वैदिक कालदेखि आएको यो सुश्रुताको टाइमकोदेखि हाम्रो चाहिँ नि चरकको टाइमदेखि यतापट्टि हिप्पोक्रेटिक ओथको टाइम के भनिएको छ भने डक्टरले फिस लिने होइन, डक्टरलाई रोगीले खुसी भएर दिएको इनाम मात्रै लिने, त्यो त हाम्रो ओथमै छ हेर्नुहोस् भनेदेखि। तर आजको युगमा त्यो त चल्दैन, अहिलेको बिरामीले मा कहाँ पैसा दिन्छ, दिँदैन नि, नमस्कार डाक्टर साहब भनेर दिन्छ होइन। त्यसरी युगमा नचल्ने भएपछि मलाई मेरोलाई क्राइटेरिया छैन कि म कसरी कुन पैसा अहिले सरकारले 500 पुऱ्याएर के क्राइटेरियामा, त्यो 200 किन नै, 250 किन नै, 1000 किन नै, एकचोटि मको भिजिट आएपछि 10,000 किन नै, त्यो मसँग क्राइटेरिया छैन। आज म सबभन्दा सस्तो डाक्टर भएको कारण त्यो, म पैसा कमाउन जान्दिनँ, पैसा कमाउन जान्दिनँ यो पक्का छ मलाई। तर 200 चल्या छ अहिलेसम्म, कुन दिन फेरि मेरो त्यो नाम लेख्ने मान्छे भन्न आउँछ हजुर अब त साह्रै भयो भनेपछि म फेरि 250 गरौँला, त अहिले त मैले बाध्यवशबाट मैले 100 150 200 गरेर मैले बाध्यता बस हो, नत्र भने मलाई थाहा छैन कि म कस कुन रेट भाउ लिने मलाई थाहा छैन। कहीँ कहीँ संसारमा यो छैन, अब जथाभावी छ जसले जेले पनि हुनेछ, यहाँ त केही कन्ट्रोल भएको छ 500 भनेर सुन्छु म। तर मेरो विचारमा चाहिँ नि डक्टरहरूले फिस दिनेमा चाहिँ नि असाध्य विचार गर्नुपर्छ, गरिब मुलुक छ, गरिब जनता छ, धान्न सक्दैनन्, टेस्टहरू असाध्य महँगो छ। एउटा चक्की किन्दाखेरि अस्ति मैले औषधी किन्न पठाएको, मैले आफूले 10 चक्की मामुली एउटा औषधी किन्न पठाएर 18 चक्की मैले एउटा औषधी 2 औषधी किन्न पठाएको, र मैले पठाएँ त 500 रुपियाँ दिएर पठाउँछु, 300 दिए फर्केर आएर भन्दा त कहाँ त्यति किन्न पठाएको, मैले त अर्को 100 थप्नु पऱ्यो, मै छक्क परि भनेदेखि यस्तो महँगो छ सबैतिर। कमसेकम हामी डक्टर त संवेदनशील हौँ, हामी त मान्छे हौँ, हामी नेपाली हौँ, गरिबको त कुरा बुझिदिनु पऱ्यो। कमसेकम म त मेरो फिस कम गरिदिउँ, उताबाट बढाएको छ भने म त्यो त कन्ट्रोल गर्न सक्दिनँ, त्यहाँ त व्यापार हो, मेरो त व्यापार होइन। तर आज डक्टरी सेवा व्यापार भएको छ, यो पक्का कुरा छ। तर डाक्टर साहब अब कति धेरै खर्च गरेर पढाइ गरिएको हुन्छ, उसको पनि घर परिवार धान्नुपर्ने पनि होला, डाक्टरको पनि एउटा व्यथा हुन्छ नि। यसो नि मेरो भाग्य के छ भने मेरो चाहिँ म त्यो जमानामा पढ्न पाएँ, र हामी अलिक सिनियर डक्टर त्यो जमाना पढ्यौँ जब क्यापिटेसन फिस भन्ने थिएन, मार्क्सको आधारमा आफूले पाएको आइएससीको मार्क्सको आधारमा एसएलसीको मार्क्सको आधारमा हाम्रो एन्ट्रेन्स हुन्थ्यो, त्यही साल मैले पढ्न पाएको हुँ। र मेरो कलकत्ता मेडिकल कलेजमा मेरो फिस थियो महिनाको 19 थियो, त्यति हो, मैले 5 त्यसरी पढेको हो। त्यो सिट जुनमा म पढ्न गएँ कलकत्तामा, रानी जगदम्बा कुमारी देवीले 1953 या 54 कलकत्तामा युनिभर्सिटीलाई मनाएर उहाँले 2 मेडिकल सिट जुन आजसम्म चलेको छ नेपालीको लागि भनेर 50,000 रुपियाँ त्यो पनि दिएर आजसम्म नेपालीहरूले 2 सिट छ, जुनलाई मदन पुरस्कारले चाहिँ नि गुठीले अहिले पनि 2 सिट पठाउँछ, त्यसलाई 1 पनि लाग्दैन। तर हो तपाईँले भने ठिक हो, अहिले धेरै बढ्दा चार्ज छ, 30,00,000, 40,000, 50,000 परेको छ, त्यसैले अहिले उसुली भयो। तर त्यहाँ त सुरुदेखि सुरु गर्नु पऱ्यो, के भने पहिलो कुरा त मेडिकल कलेजको पैसा किन यति धेरै लिएका छन्, किनभने उनले पनि अब त्यहाँ हस्पिटल बनाउनु पऱ्यो, धेरै कुरा गर्नु पऱ्यो, त्यसको आधारमा के त उनले लिएको पैसा र बिरामीसँग लिने पैसा के त सन्तुलित हुनु पऱ्यो नि। अब त्यही हामीले राम्रो स्टडी गरेर
यसले यति खर्च गरेका छन्, यति लगानी छ, यति उनको चाहिँ ब्याज दर छ तिर्न पर्ने, त्यसमा स्टुडेन्ट यति लिन्छन् उनीहरू, यसको भने त्यो ब्यालेन्स गरेर राम्रो अडिट गरेर अब त्यहाँ जाने स्टुडेन्टहरूले यति पैसा तिरेपुग्छ भनेर गरे हुन्थ्यो। यहाँ त हचुवाको तालमा सरकारले एउटा तोकेको छ, उनीहरूले अर्को लिएका छन्, यो हचुवा ताल भएको छ। र साँच्ची भन्नु भने अहिले आएर जुन मेडिकल कलेजहरू पनि स्वच्छ हुनुपर्ने, ह्युमेनिटेरियन हुनुपर्ने, ती पनि व्यापारी भएको छन्। त्योबाट निस्किने जुन डक्टर छन् तिनी पनि व्यापारी भएका छन्। त्यसैले गर्दाखेरि यो हाम्रो पुरा सिस्टम नै कम्प्लिट अपसेट भएको छ। तर जति भए पनि डक्टर बनेपछि तपाईँको भूतपूर्वमा जति तपाईँले पैसा तिरे पनि तपाईँ डक्टर भएर आएपछि आफ्नो ठिक्कसँग बालबच्चा पाल्नको लागि, डिसेन्टली बस्नुको लागि तपाईँ पैसा कमाउनुहोस्। तर घरलाई चाहिँ पाँच तारे होटल र चाहिँ स्विमिङ पुल र तिनवटा चाहिँ मसिरिज बेन्च गर्नको लागि तपाईँ डक्टर बनाएको चाहिँ होइन, यो पक्का भयो। दोस्रो कुरा, नेपालमा बस्नु छ, नेपालको पनि अवस्था बुझ्नुहोस्, नेपाली जनताको पनि अवस्था बुझ्नुहोस्। अलिकति पनि नेपालमा जनता सेवी हुनु पऱ्यो, भावना हुनु पऱ्यो, म नेपालको लागि केही गर्छु भनेर आउन सक्नु पऱ्यो। विचार हुन्छ, मिसिनरीहरू यहाँ आउँछन् विदेशबाट, सबैतिर फ्रीमा सेवा उनीहरू गर्दै हिँड्छन्, हुँदा हुँदा पैसा आउँछ, तर उनले चाहिँ यहाँ आएर गर्ने, हाम्रो चाहिँ यहाँबाट सबै भागेर बाहिर जाने, त्यो पनि त चलन भइरहेको छ नि त, यो पनि ठिक छैन नि। त्यसैले तर हामीले चाहिँ पैसा उसुल गर्दाखेरि म आफूलाई त भन्न सक्छु, मेरो उसुली गर्दाखेरि मैले नै बुझिनँ कि मैले कति पैसा चार्ज गर्ने। सो मेरो 200 छ, आज सबभन्दा कम्ती मेरै छ, तर हस्पिटलले कति लिने, प्राइभेट हस्पिटलले कति लिने, यो सबै चाहिँ नि राम्रो मार्केट वस्तुस्थिति बुझेर पुरा अडिट गरेर, यो कुनै हचुवाको तालमा होइन। अनिखेरि मेरो विचारमा क्याटेगोराइज गर्नु, प्राइभेट हस्पिटललाई पनि एबिसी गर्नु, मेडिकल कलेज पनि त्यसै गरेर पैसा तोक्नु, त्योभन्दा बढ्ता पैसा सुट्ट तोकेर चाहिँ नि चट्ट भर्ना हुन्छ स्टुडेन्ट, 30 सट्टा लास्टमा लाखमा अर्कोले तिर्न सक्दैन बिचरो, अनि अर्कोले धनीले चाहिँ नि 60 लाख तिरिदिन्छ, ऊ एडमिसन पाउँछ, यसले पाउँदैन, अनि पछि के भन्छ, मलाई त्यो पैसा फर्काउ भन्छ, त्यो पनि कहीँ चल्छ? त्यो सुट्ट चाहिँ उसलाई पनि तपाईँ भ्रष्टाचार गर्ने, ऊ माथि पनि तपाईँ भ्रष्टाचारी उसलाई बनाउने, तपाईँ पनि भ्रष्टाचार गर्ने, सरकारले 30 लाख तोडेर तोकेको छ तपाईँ 60 लाख दिने, यता पनि त्यो बिचरो गरिबी चाहिँ जुन चाहिँ जिन्तिन गरेर उसले 30 लाख ल्याएको छ, उसले चाहिँ सिट नपाउने, अनि पछि चाहिँ तपाईँ भर्ना भएपछि पैसा मलाई फर्काउ भन्ने, यो त गजब कुरा हो। त्यसै यो पनि हुनु हुँदैन। त्यसै अगर तपाईँले स्टुडेन्टहरूलाई पैसा फर्काउने हो भनेदेखि यो सबै लेभल फिल गरेर सबैलाई चाहिँ आउट गर, पैसा सबैको फर्काइदेऊ, अब 30 लाखमा सबै जाँच फेरि लिएर अनि फेरि एन्ट्रेन्स गराऊ। त्यो गऱ्यो भने त्यो भने समानता हुन्छ, सबैले इक्वल अपर्च्युनिटी पाउँछन्। तर यहाँ त भइरहेको छ के भने कम्प्लिट भ्रष्टाचार यता पनि उता डुबिरहेको छ, त्यसो हुनु हुँदैन। त्यसैले तपाईँले ठिक हो, धेरै खर्च गरेर पढेका हुन्छ, तर डाक्टरी पढ्या हो, यो व्यापार गर्न बिल गेट्स भन्न परेको होइन, यो सुनको तस्करी गरेर पैसा कमाउनु गरेको होइन, यो चाहिँ नि हाउसिङ गरेर चाहिँ नि पैसा कमाउनु गरेको होइन। डक्टर बन्न आएपछि डक्टरको प्राइम सेवा भनेको पहिला बिरामीको चाहिँ नि उसको दुःख बुझ्नुपर्छ। बिरामीको दुःख भनेको खालि रोग मात्रै होइन, उसको पैसाको कष्ट, परिवारको कष्ट, घर जमान कष्ट, उसले खाने पानीको कष्ट, खाने पानी उसलाई छ कि छैन, टोइलेट उसको छ कि छैन, उसको घर कस्तो छ, कति संवेदनशील हुनुपर्छ हामीले डक्टर, कति दुःख छ त्यो बिरामीलाई मलाई बताउनुहोस् त। त्यो पनि रोगी भएर मगाउँदाखेरि अब मैले उसलाई चाहिँ जथाभावी चार्ज गर्ने, जथाभावी टेस्ट गर्ने, उसले चाहिँ भएको खरखेत पनि म बेचाइदिने, त्यो हामी डक्टरहरूले कहिले पनि गर्नु हुँदैन। हामी संवेदन हुनुपर्छ, हामी कम खाएर भए पनि बिरामीलाई चाहिँ हामीले सेवा दिनुपर्छ, र त्यो बिरामीको मुखमा मैले हाँसो देख्नुपर्छ मैले सेवा गरे बापत, न कि फ्यात्तरी यस्तो खत्तम डक्टर भनेर कोही नजाओस् कि मबाट। मलाई महान भन्न पर्दैन, मलाई यो डक्टर ठिक रहेछ है, यसले हामीलाई राम्रोसँग हेरिदियो, पैसा पनि कम लिन्छ भनेर कसले भनिदिन्छ भने म त्यतिले पुग्छ। यो क्लिनिक सञ्चालन गरेको चाहिँ कति वर्ष भयो? 28 सालदेखि आज मैले यहाँ नेपालमा प्र्याक्टिस गरेको 50 वर्ष पुग्यो। कुन दिन फङ्सन गर्छ भन्ने छोरीहरूले भनिरहेछ, मिसले भनिरहेछ, एउटा त मैले भने फङ्सन कसरी गरौँ, कहाँ कसलाई मात्रै बोलाउँ, 50 वर्ष त अब को चिनियो को चिनियो हो कि देवस, मैले 50 वर्ष यही मुलुकमा सेवा गरेँ मैले। 50 वर्षमा तपाईँको फी चाहिँ कति कति थियो यसो सम्झ? पहिले सुरुमा 10 बाट सुरु भयो, त्यो वासुदेव रिटेलले पाइदिएको 10 रुपियाँ हो, त्यो मसँग अझै पनि छ। पछि त्यसलाई चाहिँ राजा वीरेन्द्र 28 सालमा आएर 7 रुपियाँमा घट्यो, 7 रुपियाँ धेरै वर्ष चल्यो। त्यहाँबाट चाहिँ बिस्तारै यही अब नाम लेख्ने मान्छे भनेर हजुर धेरै कम भनेपछि अरूले बढाएसके मैले 15 रुपियाँ गरेँ, 15 बाट पछि गएर 25 पुग्यो, त्यो पनि बाध्यतावश गरेँ। 25 बाट चाहिँ अनि त्यहाँ चाहिँ धेरै वर्ष 25मा रोक्यो,
अनि त्यहाँ पछि गएर त्यो अरूले धेरै व्रत लिन थालेपछि अनि मेरो चाहिँ नि भइगयो त भने 50 लिन थालेँ, 50 सय, 100 125, 100 150 अनि 200 आएर आएर वर्षौँदेखि 200 म रोकेर बसेछु। 35 चाहिँ कति वर्षसम्म गर्नु हो के 25 रुपियाँमा कति वर्षसम्म सेवा गर्नु हो? 25 त म्याक्सिमम् होला, किन 25 वर्षमा मैले कमसेकम चाहिँ नि 10-15 वर्ष 25 रुपियाँमा गरेको होला मैले। मैले नि मलाई फाइदा के थियो भगवान्को कृपाले, रानी जगदम्बा कुमारीको मेरो आर्ट थियो मलाई, बाबा आमासँग म सँगै सगोलमा, हामी न्युक्लियर फ्यामिली होइन, हामी जोइन्ट फ्यामिली थियौँ। दाइहरू त छुटेर बाबा आमा आइसक्नु भएको थियो, मैसँग बस्यो भने बाबा आमाको भान्सामा मै खाने, तर मलाई चाहिँ त्यो दुःख भएन कि। सो भगवान्को कृपा पनि ममाथि ठुलो भयो। हेर्नुहोस् रानी जगदम्बाको पनि ममाथि ठुलो चाहिँ नि स्नेह भयो, उहाँको पनि ठुलो कृपा भयो, बाबा आमाको मलाई टोटल समर्थन भयो, गर्दाखेरि मैले जनताको सेवा मुलुकको सेवा गर्न पाएँ कि। सो म भन्दिनँ कि मैले गरेको कुरा सबैले गरौँ, त्यो म भन्दिनँ, तर यो भन्छु चाहिँ नि मैले गरेको चाहिँ नि तपाईँहरू चाहिँ नि त्यो गर्नु सक्नुहुन्न कि, तपाईँको साथमा साथ भगवान् पनि छैन, रानी जगदम्बा पनि छैन, तर बाबुआमा पनि तपाईँ गर्नु सक्दैन। तर यति त हो कि तपाईँ मानवता त छ नि, त्यो मानवतालाई कमसेकम आर्ट लिनुहोस् न, र जनतालाई कमसेकम सक्दो सुपथ मूल्यमा, टेस्टमा पनि सुपथ मूल्य, औषधिमा पनि सकेसम्म सुपथ गरिदिने, तपाईँको फिस पनि सुपथ गरिदिनु। अब हरेक त्यो बिरामीमा चाहिँ पैसा नलिदिनुहोस्, तपाईँको चाहिँ कमसेकम रिपोर्ट देखाउन आउने बिरामीलाई पैसा नलिदिनुहोस्, अब एक महिना दुई महिना बिरामी आउँछ भने पैसा नलिदिनुहोस्, त्यस्तो कम चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरू? हरेक चाहिँ बिरामी आउँछ कि 500 ठटायो भने त त्यो गरिबी कहाँ जाने भन्नुहोस् भने? हो धनी आउँछन्, त धनी त प्र्याक्टिस म्याक्सिमम् त बाहिर पनि जान सक्छन्, तर त्यो तल्लो मिडल क्लास उता त आउनै गर्ने जानै सक्दैन कहीँ पनि। अब पब्लिक हस्पिटल देखिहाल्नु भयो, पब्लिक अब हस्पिटल चौपटे छ, त्यो चाहिँ आउने त हामी कहीँ हो, प्राइभेटमै आउने हो, गर्दाखेरि हामी त्यो आउने जुन हामी हाम्रो हामीसँग बाध्यता भएर आएकालाई चाहिँ अरू व्रत बाध्य नपुऱ्याउँ उनी गरिब हुनुको लागि, हामी उनलाई सकेसम्म स्तर उठाउन, हेल्थ उठाउँ, उनलाई फाइनेन्स चाहिँ नखटाउँ, हेल्थलाई उठाइदिउँ, फाइनेन्स चाहिँ नखटाउँ, त्यही हो हाम्रो उद्देश्य। कस्तो राम्रो भयो। आइतबार चाहिँ डाक्टर साहबले बिजी हुनुहुन्छ, त्यही भएको हुनाले चाहिँ बिहानको लागि 4 र दिउँसोको लागि 4 मिलाउनु खोजेको। ए यो यसैमा चाहिँ नि हामी तपाईँको नाम के भन्नुहोस् त? तपाईँको उमेर कतिको? अहिले 28। 28 मात्रै? हजुर। अच्छा, खैने सुर्ती छैन, खानुहुन्न माछा मासु? माछा मासु पनि खान्न। खान्न? हजुर। अच्छा, इन्टरनेट सबै थाहा नै पाएको छैन, उसले तपाईँलाई सोध्दैन कि तपाईँ चाहिँ बिहा भएको छ शर्मा, इन्टरनेट सोध्दैन, उसले सोध्यो तपाईँको चाहिँ पेट दुखेको छ, तिम्रो चाहिँ यो लिभर क्यान्सर भएको छ भनिदिन्छ, त्यसैले इन्टरनेटलाई यो चाहिँ उसले गर्न सक्दैन, यो सर यो यो उनले कु गर्नुभन्दा करिब 3-4 अगाडि कुरा हो। यो माओवादीको युद्धकालमा डक्टरहरूको यो एक किसिमको डक्टर बनेका थिए कि, साह्रै ठुल्ठुलो चाहिँ घाउ पनि यिनीहरू उपचार गरे,